नमस्कार मित्रहरू, अक्षयश्री रासभक्ति योग परिवार युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। हामीहरूले आफ्नो कुल र मूल नचिनेसम्म हाम्रो प्रगति, हाम्रो अवरोधहरूको समाधान हुन सक्दैन भन्ने कुरा यहाँहरू सबैले बुझिसक्नु भएको छ। त्यसै अन्तर्गत यहाँहरूले विभिन्न किसिमका आफ्ना कुलको को हुनुहुन्छ, कुल देवता को हुनुहुन्छ र कुल रक्षक को हुनुहुन्छ भन्ने कुरा यहाँहरूले धेरै समयदेखि जिज्ञासा राख्दै आउनुभएको थियो र हामीले खोजीको क्रममा र अक्षयश्री दैवी क्रान्तिको अभियानको क्रममा हामीले ढिला हुनुभएकोमा क्षमा चाहन्छौँ र धैर्यतापूर्वक यहाँहरूले हामीलाई प्रतीक्षा गर्नुभएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हजुरहरूको गोत्र अनुसारको ऋषिले मान्नु भएको कुल देवता नै वास्तविक कुल देवता हुनुहुन्छ। नतरेका आत्मा वायु पिचास वीर मसानलाई समेत विभिन्न नाम दिँदै कुल देवता हुँ भनेर बकाउने अनजानमा सोझा सिधा भक्तहरूले त्यसैलाई कुल देवता हो भनी पुज्दै आउने गरेको चलन एकदमै धेरै व्यापक रहेको छ। वायु पिचास मसान जो शरीरमा आउँछ ती वीर ती नतरेका आत्माहरूलाई नै कुलको रूपमा बलि दिने, विभिन्न बोका कुखुरा राँगा बलि दिने, तामसिक विधिबाट पूजा गर्ने र त्यसैलाई कुल भन्ने मान्दै आएको र भाकल पुरा गरिदिने, शक्ति देखाउने गर्दाखेरि अन्जानमै विश्वास लागेर मान्दै आएको चाहिँ परम्परा, गलत संस्कृति चाहिँ जकडिएको अवस्था छ। रक्सी मासु जस्ता तामसिक चिजहरू खाने देवी देवता हुनै सक्दैनन्। देवी देवताको नाममा, कुल देवताको नाममा बदनाम हो, विकृति हो। त्यसले सबैलाई अधोगति अर्थात् कुमति गराइरहेको छ र घर परिवार। कुल भनेको गोत्र अनुसार हुन्छ। जुन ऋषिका हामी सन्तान हौँ, जुन ऋषिले जुन देवतालाई कुल देवता, जुन देवतालाई कुलको इष्ट र जुन देवतालाई रक्षकको रूपमा मान्नुभएको छ त्यसैलाई मान्नु नै हामीलाई फलिफाप हुन्छ। यसरी गोत्र अनुसारको कुल मान्ने हो भने हामीलाई एकदमै राम्रो फलिफाप हुन्छ। जति कुललाई खुसी बनाउन सकिन्छ त्यति नै हामीलाई स्वास्थ्य, सुख, समृद्धि, पारिवारिक शान्ति, आनन्द, आध्यात्मिक प्रगति सबै मिल्छ। अब हामी केही गोत्रका कुलदेवता, कुलको इष्ट र कुल रक्षकको बारेमा जानकारी गराउन गइरहेका छौँ। जो कश्यप गोत्रमा हुनुहुन्छ उहाँहरूले बाराही माईलाई कुलदेवताको रूपमा, महादेवलाई कुलको इष्टको रूपमा र कुल रक्षकको रूपमा हनुमानजीलाई मान्नुपर्ने हुन्छ, पूजा गर्नुपर्ने हुन्छ। कश्यप ऋषिले नै बाराही माईलाई कुलदेवता र कुलको इष्टलाई महादेवको रूपमा अनि कुलको रक्षकको रूपमा हनुमानलाई मान्नुभएको हुनाले यसै अनुसार मानेर यसै अनुसार पूजा गर्नुपर्दछ। भारद्वाज गोत्रमा रहनुभएकोहरूले श्रीकृष्णको पूजा गर्नुपर्दछ। श्रीकृष्ण कुलदेवता हुनुहुन्छ, शङ्कर कुलको इष्ट हुनुहुन्छ र भीम चाहिँ कुलको रक्षक हुनुहुन्छ। यसै अनुसार पूजा गरेर यहाँहरूले कुलको आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। कुललाई फलिफापको बाटोमा, मार्गमा अगाडि बढाउन सक्नुहुन्छ। आफ्नो गोत्रका ऋषि पुर्खाले मानेको देवतालाई कुलदेवताको रूपमा नमान्दा हामीले धेरै दुःख कष्ट भोग्नुपर्ने हुन्छ। त्यसैले यसै अनुसार गर्नुहोला। अत्रेय ऋषिका सन्तान अर्थात् अत्रेय गोत्रका व्यक्तिहरूले मधुसूदन भगवानलाई कुलदेवताको रूपमा र नीलकण्ठेश्वर भगवानलाई कुलको इष्टको रूपमा र हनुमानलाई कुलको रक्षकको रूपमा मानेर हामीले कुल पूजा गर्न सक्छौँ। र यसरी अत्रेय गोत्रमा रहनुभएकाले अत्रेय ऋषिले जसलाई जुन मान्नुभएको कुलदेवतालाई चाहिँ मान्नुभयो भने तपाईँहरूलाई एकदमै फलिफाप हुनेछ, राम्रो हुनेछ। कौण्डिन्य ऋषिका सन्तान अर्थात् कौण्डिन्य गोत्रमा रहनुभएका व्यक्तिहरूले कुलदेवताको रूपमा नीलकण्ठेश्वरलाई र कुलको इष्टको रूपमा मुक्तिनाथलाई र भैरवलाई कुलको रक्षकको रूपमा मानेर कुल पूजा गर्न सक्नुहुनेछ।
यसरी कुलको हामीलाई पूर्ण रूपमा कुलको आशीर्वाद कृपा मिल्नेछ र हामीलाई फलिफाप हुनेछ। धनञ्जय ऋषिका सन्तान अर्थात् धनञ्जय गोत्रमा रहनुभएका व्यक्तिहरूले कुलको देवताको रूपमा कुल देवताको रूपमा कालिकालाई मान्नुपर्ने हुन्छ र कुलको इष्टको रूपमा हरिहरलाई र कुलको रक्षकको रूपमा बाघ भैरवलाई मानेर विधि विधान अनुसार वैदिक विधि अनुसार शास्त्रीय विधि अनुसार कुलको पूजा गर्नुभयो भने हजुरलाई एकदमै फलिफाप राम्रो हुनेछ। घृतकौशिक ऋषिका सन्तान अर्थात् घृतकौशिक गोत्रमा रहनुभएका मित्रहरूले कुलको देवताको रूपमा नरसिंह भगवानलाई मान्नुपर्ने हुन्छ र कुलको इष्ट महादेव र कुलको रक्षक हनुमानजी हुनुहुन्छ। उहाँहरूलाई कुलको विधिपूर्वक कुल पूजाको रूपमा गर्नुभएमा यहाँहरूलाई कुलको आशीर्वाद कृपा अवश्य मिल्नेछ। व्यास गोत्रमा रहनुभएका मित्रहरूले श्रीकृष्ण भगवानलाई कुल देवताको रूपमा मूल देवताको रूपमा र शङ्करलाई कुलको इष्टको रूपमा अनि अर्जुनलाई कुलको रक्षकको रूपमा मानेर पूजा गर्नुपर्ने हुन्छ। यसरी कुल पूजा गर्नुभएमा कुल पूजाको पूर्ण लाभ प्राप्त गर्न सक्नुहुनेछ। अत्रि गोत्रमा रहनुभएका मित्रहरूले दुर्गा मातालाई कुल देवताको रूपमा देवीको रूपमा र हरिहर भगवानलाई कुलको इष्टको रूपमा अनि कालिकालाई कुलको रक्षकको रूपमा मानेर यहाँले कुल पूजा गर्न सक्नुहुनेछ। पराशर गोत्रमा रहनुभएका मित्रहरूले श्री गौरी शङ्करलाई कुल देवताको रूपमा र श्री विष्णु भगवानलाई कुलको इष्टको रूपमा र काल भैरवलाई कुलको रक्षकको रूपमा मानेर यहाँहरूले उहाँहरूको तिथि अनुसार पूजा विधिपूर्वक पूजा गर्नुभयो भने कुल देवता खुसी भई कुलमा फलिफाप हुनेछ। कपिल गोत्रमा रहनुभएका मित्रहरूले नरनारायण भगवानलाई कुल देवताको रूपमा र पशुपतिनाथलाई कुलको इष्ट अनि हनुमानजीलाई कुलको रक्षकको रूपमा मान्नुपर्ने हुन्छ। यसरी कुल पूजा गरेर यहाँहरूले लाभ पाउन सक्नुहुनेछ। गर्ग गोत्र अर्थात् गर्ग ऋषिका सन्तानहरू जो हुनुहुन्छ उहाँ मित्रहरूले श्रीकृष्ण भगवानको चाहिँ कुल देवताको रूपमा पूजा गर्ने र दुर्गा देवीलाई कुलको इष्टको रूपमा र भीमलाई कुलको रक्षकको रूपमा मानेर कुल पूजा गर्दाखेरि यहाँले पूर्ण रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ, फलिफाप हुनेछ। वत्स गोत्रका मित्रहरूले कालिकालाई कुल देवताको रूपमा कुल देवीको रूपमा र हरिहरलाई कुलको इष्टको रूपमा बाघ भैरवलाई कुलको रक्षकको रूपमा स्थापना गरेर कुलको पूजा विधिपूर्वक शास्त्रीय विधि विधान अनुसार गर्नुपर्ने हुन्छ। त्यसरी कुल पूजा गर्नुभएमा यहाँहरूले पूर्ण रूपमा कुलको आशीर्वाद कृपा प्राप्त गर्न सक्नुहुनेछ। कौशिक गोत्रका मित्रहरूले श्रीराम भगवानलाई कुल देवताको रूपमा र शङ्कर भगवानलाई कुलको इष्टको रूपमा अनि हनुमानजीलाई कुलको रक्षकको रूपमा स्थापना गरी कुल पूजा गर्नुभएमा पूर्ण लाभ पाउन सक्नुहुनेछ। माण्डव्य गोत्रमा रहनुभएका मित्रहरू माण्डव्य ऋषिका सन्तानले दुर्गा मातालाई कुलदेवीको रूपमा राधा मातालाई कुलको इष्टको रूपमा र चण्डिकालाई कुलको रक्षकको रूपमा मानेर कुल पूजा गर्नुभएमा शास्त्रीय विधि विधान अनुसार कुलको पूजा भएमा यहाँहरूलाई फलिफाप हुनेछ। वशिष्ठ गोत्रका मित्रहरूले कुल देवताको रूपमा हनुमानजीलाई र कुलको इष्टको रूपमा श्रीराम र सीतालाई अनि कुलको रक्षकको रूपमा भैरवलाई मान्न सक्नुहुनेछ र कुल पूजा गर्दाखेरि मेन कुललाई अनि कुलको इष्टलाई कुलको रक्षकलाई विधिपूर्वक पूजा गर्नाले पूर्ण रूपमा कुल पूजाको लाभ प्राप्त गर्न सक्नुहुनेछ। निरञ्जन गोत्र र अच्युत गोत्र यो दीक्षा गोत्र हो र आध्यात्मिक योग्यता प्राप्त गरेपछि दीक्षा
मा पाउन सकिने गोत्र हो यो। योग्य गुरुले योग्यता जाँच गरी उसलाई शिष्यलाई यो गोत्रहरू दिने गरिन्छ। निरञ्जन गोत्रका व्यक्तिहरूले महादेवलाई कुल देवताको रूपमा र श्री विष्णुलाई कुलको इष्टको रूपमा र नन्दी भृङ्गी अनि कालभैरवलाई चाहिँ कुलको रक्षकको रूपमा राखेर स्थापना गरेर पूजा गर्नुपर्दछ। अच्युत गोत्रको दीक्षा प्राप्त गर्नुभएको अच्युत गोत्री महानुभावहरूले श्रीकृष्ण भगवानको पूजा कुल देवताको रूपमा गर्नुपर्ने हुन्छ र गौरी शङ्करलाई इष्ट देवताको रूपमा र गरुडराज अनि श्वेत अश्वलाई चाहिँ कुलको रक्षकको रूपमा पूजा गर्नुपर्ने हुन्छ। यसरी शास्त्रीय विधि अनुसार तोकिएको देवी देवतालाई कुल देवताको रूपमा मूल पूजा र कुलको इष्ट कुल रक्षकलाई स्थापना गरी कुल पूजा गरेमा हामीले पूर्ण रूपमा लाभ पाउन सक्नेछौँ। केही गोत्रका कुल पूजा विधिहरू हामीले युट्युबमा राखि पनि सकेका छौँ र बाँकी अहिले दिएका गोत्रहरूको पनि कुल पूजा विधिहरू हामी समय मिलेसम्म चाँडै यहाँहरूलाई उपलब्ध गराउनेछौँ। कुल नसुधारी मूल नसुधारी हाम्रो जीवनमा कुनै पनि कुराहरूमा प्रगति हुन सक्दैन। स्वास्थ्य सुख समृद्धि शान्ति आनन्दको लागि आध्यात्मिक प्रगतिको लागि पनि हामीले यो कुलको पूजा विधि विधान आवश्यक हुन्छ। हजुरहरू सबैलाई थाहा छ, कुलले नदिएसम्म हामीलाई गुरुले दिए पनि कुनै भगवान देवी देवताले दिए पनि भाग्यले दिए पनि कुलले रोकिदिन्छ। अर्थात् कुलको पूजा विधि विधान अनुसार कुललाई चिनेर हामीले गर्न सकेनौँ भने त्यसबाट हामीलाई प्रगति हुन सक्दैन, अवरोध आउँछ, चाहे भौतिक होस् चाहे आध्यात्मिक कार्य होस् होइन। त्यस कारणले गर्दाखेरि हामीले कुलको चाहिँ परिचय र कुलको पूजा विधिलाई ल्याउने हामीले कोसिस गरेका छौँ। यो महत्त्वपूर्ण प्रयासलाई महत्त्व दिएर हजुरहरूले निकै कमेन्ट गर्दै यहाँहरूको माग रहिआएको तर हामीले समयमा दिन नसकेकोमा क्षमा प्रार्थी छौँ भन्दै अहिलेको लागि हामी यस्तै कुराहरू पुनः ल्याउने बाचाका साथ फेरि पनि बिदा हुन चाहन्छु। नमस्कार।